हेलो यो गौरी चौधरीले दिएको न्युमेरिकल क्वेसन म आज सल्भ गर्छु। यो क्वेसन म पहिला पढौँ। अ कोलुम अफ एयर इज सेट इन्टु भाइब्रेसन। कोलुम अफ एयर भने एउटा कुनै पाइपमा एयर कोलुम छ, त्यसलाई चाहिँ भाइब्रेट गराइएको छ। एन्ड नोट गिभ्स 10 beats per second। 10 वटा बिटहरु दिन्छ। मलाई लाग्छ यो बिट भनेको के हो थाहा छ तिमीहरुलाई। पर सेकेन्ड when the tuning fork of frequency 440 Hz is vibrated, तिम्रो यो फ्रिक्वेन्सी अफ ट्यूनिंग फोर्क कति छ 440 हर्ज छ। यो चाहिँ दिएको हो। 10 वटा बीट चाहिँ दिन्छ, नम्बर अफ बीट्स अथवा बीट फ्रिक्वेन्सी। हर्ज अथवा 10 beats per second भनेको हुन्छ। टेम्परेचर द टेम्परेचर बिङ 20 डिग्री सेल्सियस दिएको टेम्परेचर छ तिमीहरूको 20 डिग्री सेल्सियस। अब यो चाहिँ तिम्रो पहिलाको ओरिजिनल कन्डिसन भयो। क्वेसनले के थप्छ, क्वेसनले सोध्न खोजेको कुरा के हो यसमा थाहा हुन्छ। द फ्रिक्वेन्सी डिक्रिजेज when the tuning fork is loaded with small piece of wax। ट्यूनिंग फोर्कमा मैन राख्यो भने, wax राख्यो भने यसको फ्रिक्वेन्सी चाहिँ डिक्रिज हुन्छ। यो बीट दिनको मुख्य कारण पनि त्यही हो। बीट दिनु भनेको चाहिँ ओरिजिनल फ्रिक्वेन्सीमा या त त्यो थपिन्छ र सुनिने फ्रिक्वेन्सी बढी हुन्छ, या त्यो बीट घट्छ र सुनिने फ्रिक्वेन्सी के हुन्छ कम हुन्छ। यसले के भन्यो भने व्याक्स ट्युनिङ फोर्कमा राख्यो भने यसको जो फ्रिक्वेन्सी हुन्छ, सुनिने फ्रिक्वेन्सी हुन्छ, नयाँ फ्रिक्वेन्सी जुन हुन्छ त्यो हुन्छ कति, त्यो घट्छ अरे। न्यू फ्रिक्वेन्सी लेखा f dash is equal to 440 प्लस माइनस 10 बीट या त थपिन्छ या घट्छ। बीटको कामै त्यही हो। अनि त्यसपछि यो कति हो, या 430 भयो अथवा 450 हर्ज। तर यो क्वेसनले के भनेको छ भने व्याक्स राखिसकेपछि चाहिँ ट्युनिङ फोर्कको फ्रिक्वेन्सी घट्छ। त्यही भएर तिमीहरूको फ्रिक्वेन्सी चाहिँ घट्ने भएको कारणले नयाँ फ्रिक्वेन्सी हुन्छ के भने f dash इज इक्वल टु 430 हर्ज हुन्छ। किन हुन्छ? त्यो व्याक्स लोड गरेको कारणले गर्दा ट्युनिङ फोर्कको फ्रिक्वेन्सी चाहिँ घट्छ। एट वाट टेम्परेचर विथ अनलोडेड फोर्क, लोडै नगर्यो भने, ट्युनिङ फोर्कलाई लोडै नगर्यो भने कोलुम चाहिँ युनिजनमा हुन सक्छ। युनिजन भने चाहिँ सेम पिच प्रड्युस गर्ने। सेम पिच प्रड्युस गर्ने कति बेला हुन्छ भने तिनीहरूको नोड चाहिँ सेम फर्मेसनमा भयो भने। त्यो नोड सेम फर्मेसनमा कति बेला हुन्छ भने या त तिनीहरू सेम फ्रिक्वेन्सीको हुनु पर्यो, या तिनीहरूको अक्टेभ मिल्नु पर्यो। यसको बारेमा अलिक पछि गरौँला। भन्नुको मतलब यो ट्यूनिंग फोर्क को जो ओरिजिनल फ्रिक्वेन्सी
र एयर कोलुमले प्रोड्युस गरेको फ्रिक्वेन्सी चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। मैले लेख्छु फर युनिजन फ्रिक्वेन्सी अफ कोलुम इज इक्वल टु कति हुन्छ, 200 होइन 440 हर्ट्ज। अब मान यो कोलुम भित्रको एयर कोलुम भित्रको टेम्परेचर चाहिँ कति छ, टी छ, टी ड्यास भनौँ न, टी त यहाँ अगाडि लेखिसक्यौँ, टी ड्यास बी द टेम्परेचर। टेम्परेचर टी ड्यास भइसकेपछि के हुन्छ भने मलाई कसरी मेटाउँ, ताडो मेटाइदिउँ। and lambda b wavelength of sound, then अब vt dash upon vt is equal to एफ ड्यास नभनौँ, यसलाई यो के भन्नु, एफै अथवा एफटी भनौँ न है, किनभने यो ड्यास भएको कारणले यहाँ पनि माथि गर्नुपर्छ। मैले यसलाई एफटी ड्यास इन्टु टी ड्यास होइन, एफ ड्यास इन्टु ल्याम्डा अपन एफटी इन्टु ल्याम्डा यसरी लेखिदिन्छु मैले। यो ल्याम्डा र ल्याम्डा क्यान्सल हुन्छ, एफ ड्यास भनेको चाहिँ 440 भयो र यो 430 भयो। अब हामीलाई एउटा रिलेसन के थाहा छ भने यसलाई इक्वेसन नम्बर 1 भन। अगेन तिमीहरूलाई के कुरा थाहा हुनु पर्यो भने यो भिटी ड्यास यहाँनिर यो टी ड्यास भन अपन भिटी इज इक्वल टु त अंडर रूट 273 प्लस टी ड्यास अपन 273 प्लस टी हुन्छ। कसरी हुन्छ भने यो टी ड्यास टेम्परेचरको एब्सोल्युट भ्यालु त यही हो नि त, डिग्री सेल्सियसमा रहेछ भने यसको एब्सोल्युट भ्यालु पनि यही हो र एब्सोल्युट टेम्परेचरसँग भेलोसिटी अफ साउन्डसँग चाहिँ के हुन्छ, रुट स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो पहिला पढिसकेको कुरा हो, मलाई लाग्छ यो कसैलाई त्यो छैन। अब यो भइसकेपछि यो इक्वेसन नम्बर 2 राख, यसलाई के गर, इक्वेल गर। फ्रम इक्वेसन 1 एन्ड 2 273 प्लस टी ड्यास अपन 273 प्लस टी इज इक्वल टू 440 अपन 430 273 प्लस टी ड्यास अपन 273 प्लस टी भनेको 20 डिग्री छ, 440 430 यहाँबाट तिमीहरूले स्क्वायर गर दुवैतिर र टी ड्यासको भ्यालु पत्ता लगाऊ। यो नै के हुन्छ, टी ड्यासको भ्यालु हुन्छ। मलाई लाग्छ तिमीहरूले यो इजिली फाइन्ड आउट गर्छौ। अझै पनि केही कन्फ्युजन भयो भने म फेरि तिमीहरूलाई क्लियर गर्छु है।